सुपर लर्निंग र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण। नमस्कार दर्शकबिन, कार्यक्रम रूपान्तरणमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम रूपान्तरण विशेषमा हामी छौँ। हामी शुभ साहेबसँग करिबन 30 एपिसोड हामी गर्दैछौँ। हामी दसैँ विशेषमा छौँ। दसैँ हिजो आज र भोलिको बारेमा हामी चर्चा गरिरहेको छौँ। हामीले दुईवटा एपिसोडमा दसैँको बारेमा चर्चा गऱ्यौँ। दसैँ के हो, दसैँको आध्यात्मिक महत्त्व के हो, दसैँको सामाजिक महत्त्व के हो, दसैँमा गरिने विभिन्न एक्टिभिटिजहरू, जस्तो दसैँमा हामीले जति पनि गर्छौँ नि कयौँ कुराहरू चाहिँ तपाईँले जुन कुराहरू हामीले गर्छौँ कयौँ कुराहरू त्यो विधि विधानभन्दा परका, विज्ञानभन्दा परका कुराहरू गरिरहेको थियौँ। त्यसको बारे हामी चर्चा गऱ्यौँ, जस्तो मांसाहारको बारेमा, जुवा तासको बारेमा, नसाको बारेमा हामीले डिटेलमा साहेबसँग चर्चा गऱ्यौँ। अनि यस पछाडिबाट दसैँको आध्यात्मिक महत्त्वको बारेमा हामीले हिजो छोएको थियौँ। हामीले दसैँको चाहिँ जस्तो प्रत्येक देवी चाहिँ प्रत्येक दिनमा प्रत्येक देवीको हामीले पूजा गर्छौँ। जस्तै हामीले प्रथम शैलपुत्रीको पूजा गऱ्यौँ भने गुरुले हामीलाई थोरै शैलपुत्री भनेको के भन्न थोरै भन्नुभएको थियो। तर आज हामी के गर्दैछौँ भनेदेखि प्रत्येक दिन प्रत्येक देवीको आध्यात्मिक महत्त्व के हो र कसरी यसको उपासना गर्ने, कसरी यो चिजलाई धारण गर्ने भनेर चाहिँ हामी आज कुरा गर्न गइरहेको छौँ। सर्वप्रथम त हामी गुरुलाई स्वागत गर्न चाहन्छौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी विगतदेखि दसैँको सेसनमा चलिरहेछौँ। हामी हजुरले हामीलाई धेरै कुरा क्लियर गर्नुभयो। आज हामी के कुरा गर्छौँ भने सबैभन्दा पहिला जुन हामी नौ दिन प्रत्येक देवीको उपासना गर्छौँ नि, शैलपुत्रीदेखि सिद्धदात्रीसम्म, हजुरले शैलपुत्रीको बारेमा थोरै भन्नुभएको थियो, आज प्रत्येक नौवटा देवीको त्यसको अर्थ के हो, नामको अर्थ के हो र त्यसको आध्यात्मिक एउटा व्याख्या के हो त त्यसको बारेमा चाहिँ हजुरले हामीलाई बुझाइदिनु पर्यो शैलपुत्रीबाट। शैलपुत्री जुन प्रारम्भ दसैँ प्रारम्भको अवस्थामा भयो र नवै दिनमा नव देवीहरू, हजुर, शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, हजुर, कात्यायनी, कालरात्री, महागौरी र सिद्धदात्री, यी क्रमै नव दिनका क्रमशः रूप हुन् भने यसको आध्यात्मिक अर्थ जस्तो यहाँले भर्खर उल्लेख गर्नुभयो, हिजो मैले थोरै शैलपुत्रीको विषयमा मैले थोरै प्रश्न गर्ने प्रयास गरेका थिएँ। त्यो भनेको देवीको उपासनाको फल भनेको के हो त भन्दा हामीमा स्थिरता आओस्, हजुर, हाम्रो सम्बन्धमा स्थिरता आओस्, हजुर, हाम्रो विचारमा स्थिरता आओस्, हजुर, हाम्रो जीवन बाँच्ने जीवनको एउटा सिद्धान्तमा निश्चयमा स्थिरता आओस्, हजुर, यो स्थिरता आउनु भनेको देवीको प्रसाद हो, हजुर। यदि यो स्थिरतालाई हामीले प्र्याक्टिस, यो स्थिरतालाई हामीले अभ्यास गरिरहेका छौँ भने त्यो देवीकै उपासना हो, हजुर। यदि त्यो व्यक्ति मन्दिरमा गएको छैन भने पनि तर त्यो अभ्यास, त्यो कृत्य, त्यो प्रवृत्ति सात्विक हुनु पर्यो, हजुर। एवं रीतबाट दोस्रो दिनमा ब्रह्मचारिणी, ब्रह्मचारिणीको अर्थ हो संयमशीलताको द्योतक, हजुर, र पक्कै पनि समाजमा नारीको जागरणको लागि, चेतनाको लागि, नारी शिक्षा, नारी चेतना, नारी जागरण, यी मामलामा धेरै पुस्तक लेखियो, हजुर। यो किन लेखियो त भन्दा बढी जिम्मेवारी, बढी दायित्व, बढी कर्तव्य भएको मान्छेलाई नै नियम र अनुशासन लागू हुन्छ, एवं रीतले घरको आमा सुध्रिनु भनेको बच्चाहरू सुध्रिनु र घरका अन्य सदस्यहरू ठिक बाटोमा लाग्नु, यो दृष्टिले गर्दा ब्रह्मचारिणी भनेको के हो त भन्दा हामीले चाहिँ यो दसैँबाट एउटा संयमशीलताको मार्ग, संयमको मार्ग अप्नाउन सकियोस्। संयमको मार्ग भन्नाले सरल भाषामा यसलाई कसरी बुझ्न सकिन्छ भने हाम्रो जुन कर्मेन्द्रियबाट जति हामीले कर्म गर्छौँ, नाक, कान, आँखा, छाला आदि इत्यादिको व्यवहार, त्यसलाई घटाउन सक्ने शक्ति हामीमा प्राप्त होस्, हजुर, र त्यसबाट जुन व्यवहारमा त्यो शक्ति भइरहेको छ भने पनि त्यो शक्तिले सात्विकताको काम गरोस् र त्यो शक्तिले कमसे कम पाप नहोस् त्यो कर्मबाट, हजुर, भने ब्रह्मचारिणीको पनि उपासना पुरा भयो, हजुर। ब्रह्मचारीको बारेमा बुझ्न खोजेको, जस्तो हामीले संयमशीलता भन्नुभयो हजुरले, केमा संयम गर्ने, के कुरामा संयम गर्नु पर्यो? संयमशीलता भन्नाले नाक, कान, आँखा, छाला, यी सबै नै विषय आए, हजुर। अब यो संयमशीलताको कुरा गर्दा गृहस्थको लागि, संयमको लागि सुधारको बाटो बताइन्छ, हजुर, भने त्याग मार्गमा या चाहिँ जस्तो सन्यास परम्परा यहाँले देख्न सक्नुहुन्छ, विभिन्न सन्त परम्परा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यो संयमशीलतालाई चाहिँ पूर्ण रूपमा नै पालन गरिन्छ, हजुर। अब यसमा त साधकको कर्तव्य हो या उचित व्यक्तिको कर्तव्य हो कि आफ्नो क्षमता के हो, ऊ कुन स्थितिमा छ, भनेको ब्रह्मचर्यमा बस्ने भन्नु खोज्नु भएको हजुरले,
ब्रह्मचर्यमा बस्ने यो त जुन सन्त मार्गको एउटा त बेसिक सिद्धान्त नै हो र गृहस्थ जीवनमा भनेको त्यहाँ बाल बच्चाको व्यवहार यो त सम्भव हुँदैन त्यहाँ हजुर र कमसेकम यति भयो भने आफ्नो श्रीमान र श्रीमती बीचको सम्बन्ध बाहेक अन्यत्रको अफेयर नसुनियोस् अन्यत्रको हल्ला नसुनियोस् भने एक नारी ब्रह्मचारी यद्यपि यो सही परिभाषा त होइन तथापि व्यवहारिक जगतको लागि गृहस्थ जीवनको लागि के हदसम्म हजुर यसमा अविवाहितहरूको लागि भन्नु भने अविवाहितले के गर्ने बिल्कुल अविवाहितहरू त यदि स्वयं नै अविवाहित छन् भने त्यो ब्रह्मचर्य धर्ममा छँदैछन् र ब्रह्मचर्य धर्मको मतलब पनि केवल ब्रह्मचर्य धर्म मात्रै होइन सबै अविवाहितहरू ब्रह्मचारी हुँदैन नि गुरु बिल्कुल हुँदैन हजुर बिल्कुल हुँदैनन् तर सबै ब्रह्मचारीहरू अविवाहित हुँदैनन् तर यहाँलाई ब्रह्मचारीको अर्थ पनि यहाँले कसरी बुझ्नु पर्यो त भन्दा मात्रै बे नगरे मान्छे होइन हजुर ब्रह्मचारीको शुद्ध अर्थ त हो एउटा ठुलो आचरण ठुलो आचरण भनेको एकनिष्ठ आचरण जस्तो कोही गृहस्थ हुनुहुन्छ भने उहाँहरूको सानो आचरण भन्न खोजिया होइन ठुलो सानो आचरण भन्ना ठुलो आचरण र सानो आचरण भन्नाले जस्तो कोही गृहस्थमा हुनुहुन्छ भने उहाँहरूले बालबच्चा हेर्नु पर्यो परिवारलाई हेर्नु पर्यो त्यसले यो कामलाई कम मिल्ला यो समयको लागि त्यसैले कसरी यो काम गरियोस् त भन्दा बस आफ्नो परिवारको रेखदेखमा समझदारीमा होस् तर कोही सन्त मार्गको साधु मार्गको सन्यास मार्गको कोही मार्गको हुनुहुन्छ भने उसले चाहिँ ठुलो मार्ग रोजिसकेका छ भने त्यतापट्टि उसको चित्तै जानु हुँदैन जानु तर गुरु के छ भने अविवाहितको सम्बन्धमा मैले कुरा गरेको हजुरले साधकहरूको लागि कुरा गर्नुभयो सन्त परम्पराको कुरा हामीले बुझ्यौँ वैवाहिक जीवनमा लागेको गृहस्थहरूको पनि कुरा हामीले बुझ्यौँ तर अविवाहितहरू जो छन् नि जो अविवाहितहरू तपाईँको ब्रह्मचर्यको जुन कुरा आएको छ ती चाहिँ कस्ता छन् भनेदेखि ती विद्यार्थीहरू युवावर्गहरू होइन जो तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डसँगको रिलेसनसिपमा बसेका हुने त्यसपछि इन्टरनेटबाट प्रोनोग्राफीतिर चाहिँ बढी झुकाव राखेको विद्यार्थीहरू बढी पाइएको छ होइन जसको त्यतापट्टि सम्बन्ध पाइएको छ भनेपछि यो बेलामा उनीहरूले यस कुरामा संयम गर्नुपर्छ भन्नु खोज्नु भएको बिल्कुल त्यो त जरुरी छँदैछ तर यो विद्यार्थीको भास टपिक हो त्यस त्योप्रति मान्छेको मनोवृत्ति किन गइरहेछ त्यसको रिप्लेसमेन्ट के हुन्छ यो नै देवीको जुन उपासनाको महत्त्व हो र त्यसमा नजाऊ त्यसमा नपढ योभन्दा मान्छेले या त्यो चिजलाई नहेर भन्दा मान्छेले ठ्याक्कै यो कुरा नबुझ्न सक्छ तर मानिसको मनोवृत्ति किन त्यस्तो भइछ यो कुरा यदि बुझाउने हो भने मान्छेको मनोवृत्ति हो लाभैको लागि हेर्छ आफ्नो कल्याणकै लागि हेर्छ पक्कै पनि यो जुन एउटा ब्रह्मचारिणी जुन देवीको उपासना छ त्यसले एउटा संयमशीलता र जीवनको ऊर्जालाई सही बाटोमा लगाउने प्रेरणा निश्चित रूपमा ठिक छ गुरु धेरै युवाहरूले मलाई यो प्रश्न गरेको हुनाले आज हजुर पनि अगाडि हुनुहुन्छ हजुरले भन्नुभयो कि नगर भन्नुभन्दा पनि त्यो चिज नगर्नको लागि के गर्यो भने त्यतापट्टि जाँदैन भन्ने जुन छ नि एक दुई तिन केही टिप्सहरू छ गुरुसँग यस्तो छ सबभन्दा पहिला यद्यपि हामी देवीको उपासनामा विद्यार्थीको हामी भड्कियौँ उछिट्ट्यौँ केही छैन यस्तो छ जस्तो कुनै व्यक्तिले भित्तो खसेलिरहेको छ हजुर भन्ने उसले आफ्नो ऊर्जालाई कहाँ लाउने थाहा पाएन हजुर तर उसलाई त्यो ऊर्जालाई कुनै एउटा काम गर दिनभरि एउटा पारिश्रमिक पाउँछौ त्यो कामले एउटा मूर्त रूप लिन्छ भनेपछि उसले भित्तो खचेर्न पक्कै पनि छोड्ला किन छोड्ला भने त्यसको मूल्यमा उसले केही पायो त्यसको बदलामा उसको कामले एउटा मूर्त रूप लियो उसँग कुनै गोल छ उद्देश्य भयो भने त्यो मान्छे भड्किदैन यदि लक्ष्य छ भने किनभने लक्ष्यविहीन मान्छेले त जति उपदेश पनि बेकार हुन्छ गुरु यो कुरा हामीले बुझ्यौँ हजुरसँग हामीले यो हामी विषयवस्तुभित्रैसम्म बाहिर गएको छैनौँ किनभनेदेखि ब्रह्मचारिणीको अर्थ जुन छ हामीले लक्ष्य हुनु पर्यो तब हामी ब्रह्मचर्यकोमा एउटा चाहिँ स्थित हुनको लागि हामीलाई सजिलो हुन्छ भनेर हामीले बुझ्यौँ एक्ज्याक्ट होइन अब त्यस्तो चन्द्रघण्टा गुरु चन्द्रघण्टाको व्याख्या गरौँ चन्द्रघण्टाको जुन अर्थ छ हजुर त्यो अर्थ यो हो कि चन्द्रमाको जस्तो उज्यालो हजुर र चन्द्रमा मनको देवताको प्रतीक हो हजुर भन्न खोजिया हामीले हाम्रो मनको वृत्तिलाई यदि सजग रूपमा हेरिराखेका छौँ हामी यो कोजाग्रत पूर्णिमामा यसमा अगाडि बढ्ने नै छौँ हजुर दसैँको जुन उपसंहारमा यो हाम्रो मनको वृत्तिलाई हामीले हेऱ्यौँ कि मेरो मनमा यस्तो किनभने मान्छेको मन हो हजुर मान्छेको मनमा नराम्रो वृत्ति सहज नै आउँछ
किनभने चारैतिर टिभीले मिडियाले एकाध प्रोग्राम धार्मिक आध्यात्मिक प्रोग्राम कम छन् र अरू चाहिँ मनको तमोवृत्तिलाई मनको नकारात्मक वृत्तिलाई हत्या हिंसा बलात्कार यस्तोको घटनाले मनमा नराम्रो वृत्ति सहज नै आउँछन् तर देवी चन्द्र घण्टाको उपासना भनेको के हो त भन्दा हामीलाई यो मनको वृत्तिमा ए मेरो मनको वृत्तिमा यो वृत्ति आएछ भनेर यो थाहा पाएर त्यो वृत्तिबाट मोडियो भने देवीको उपासना पुरा भयो चन्द्र घण्टा भनेपछि हामीले हाम्रो मनको वृत्तिलाई जान्न सक्यौँ भनेदेखि हाम्रो उज्यालो पक्ष प्रकट हुने भयो निसन्देह हजुर कुरो अनि त्यो केही विधि छ जस्तो हामी मैले जान्न खोजेको ममा यो आयो भनेर थाहा पाउनको लागि त्यस्तो कुनै विधि हामीले प्रयोग गर्न सक्छौँ सम्पूर्ण जुन चाहिँ जनताहरू चाहिँ साधक बिनाका जुन हुन्छ गृहस्थीहरू सामान्य मान्छेहरूले केही जान्ने तरिका छ यसको तरिका त अरू यसको उपाय नै छैन एउटै के त भन्दा त्यसको लागि सत्साहित्यको अध्ययन चाहियो पहिला हजुर समाजमा सात्विक व्यक्तिको सङ्गत चाहियो अब हाम्रो सङ्गत त गुरु चेयर्स गरौँ भनेर बोतलको सङ्गत छ हजुर गुरु अब ऐना हेरौँ भन्ने अन्तैको ग्याम्लिङको सङ्गत छ भन्ने त्यो सङ्गतबाट यो कुरा त बुझ्न गाह्रो हुन्छ ग्रस ल्याङ्ग्वेजमा कुराले अब सत् साहित्य जुन हजुर सत् साहित्य छैन दुई चारवटा सत् साहित्य हजुरले नाम भन्नु पर्दाखेरि हामीले अध्ययन गर्नुपर्ने सत् साहित्य भन्दा कुनै पनि यस्तो सत् साहित्य जसले हामीलाई कर्मको सुधार गर्न प्रेरणा दिन्छ हामीले के खाएका छौँ यसलाई जागरण गर्न प्रेरणा दिन्छ अनि हाम्रो जीवनको लक्ष्य के हुनुपर्छ भोलि हामी मर्ने त हो तर त्यो मरणभन्दा पूर्व के गर्दा ठिक होला यस्तो प्रेरणा दिने सत् साहित्यहरू धेरै छन् हजुर जस्तो बीजक भयो रामायण भयो गीता भयो भागवत नै भयो हजुर तर यी ग्रन्थहरूलाई हामीले चाहिँ एकदम धर्मका भनेर प्रचार गरिया हुनाले मान्छेले पढेनन् तर यी ग्रन्थहरू भनेको हाम्रो जीवनको एउटा ऐना हो हजुर त्यसलाई त्यसमा हामी घुस्यौँ भने हाम्रा प्रतिबिम्बहरू जीवनका प्रत्येक पाटाहरू देखिन्छन् हजुर अनि कुष्मांडा हजुर कुष्मांडा भनेको देवीको एउटा प्राकृतिक देवीले चाहिँ एउटा प्राकृतिक शक्तिको प्रतिनिधित्व गर्ने नाम हो हजुर जसको वास्तविक जुन शाब्दिक अर्थ हुन्छ त्यो देवीको जुन पाउ छ त्यसले यो जगत ढाकिएको छ हजुर यसको मतलब के हो त भन्दा प्राकृतिक स्रोत साधनलाई पनि हामीले परिचालन गर्दा के सम्झिनु पर्यो त भन्दा यो पनि नवरात्र देवीको म पूजा गर्दैछु जस्तो पानी प्रयोग हुँदैछ पानी हाल हाल प्रयोग गरिदिनु भएन आज त यस्तो वाटर स्क्यारसिटी छ रुख काट्दैछौँ भने धमाधम काट्नु भएन दाउराकै लागि काट्ने हो भने नि सुकिया कसरी गर्ने गुरु एक मैले बुझ्ने हिसाबले क्लियरली कुरा गर्छु हजुर भनेको यदि म तपाईँको पानी संरक्षणको लागि काम गरिरहेको छु वन जङ्गल संरक्षणको लागि काम गरिरहेको छु भने म देवी कुष्मांडाको उपासना गर्छु एक्ज्याक्टली नो डाउट शङ्कै छैन त्यसमा किनभने देवीको वास्तविक अर्थ नै यही हो कुष्मांडा हजुर यो जुन देवी हुनुहुन्छ यो देवी भनेको दैवीय शक्ति किन भनियो प्राकृतिक शक्तिहरूलाई त भनियो त्यसैले देवी भनेको हाम्रो वरपर देखिएको चिजबाट भिन्न होइन हजुर अब यो देवीलाई अझ सठिक रूपमा यो नवडाबाट सजिलो रूपमा क्याटेगोराइज गराउने हो भने दैविक देवी भौतिक देवी र आध्यात्मिक देवी हजुर दैविक देवी हामीले जुन भर्खर कुरा गऱ्यौँ भौतिक देवी देखिएका प्राणीहरू एकदमै जुन हामीले हिजोको चर्चामा दिदी एक्ज्याक्टली सबै नै र आध्यात्मिक देवी अन्तत जुन हाम्रो चेतना हो हजुर यो पनि देवत्व स्वरूप हो देवी स्वरूप हो यद्यपि यो चाहिँ व्याकरणको हिसाबले स्त्रीलिङ्ग पुलिङ्गमा आउँदैन तथापि संस्कृतमा आत्मालाई पुलिङ्ग र हिन्दीमा स्त्रीलिङ्ग र नेपालीमा पुलिङ्गको रूपमा लियो अन्तत यसलाई पनि देवीकै रूप मान्दा फरक पर्दैन होइन यसबाट त एउटा नयाँ कुरा के आयो भने दसैँमा यो विशेषमा यो दिनमा हामी प्राकृतिक संरक्षणको लागि प्राकृतिक स्रोतको व्यवस्थापनको लागि काम गर्छौँ भने देवीको उपासना हुने रहेछ हामी शक्तिपीठमा गएर पूजा मात्र गरेर होइन कि यो पनि एउटा पूजा हो निसन्देह यो बडो प्र्याक्टिकल र व्यवहारिक नभइनुहुने अपरिहार्य र अति प्राग्माटिक पूजा पूजा त्यस पछाडि गुरु स्कन्द माता हजुर स्कन्द माता जुन स्वामी कार्तिकेयको माताजी हुनुहुन्थ्यो र यसको मतलब हामीले यही एउटा गल्ती गर्यौँ हजुर अब हामीले माता पार्वतीलाई मान्यौँ स्कन्द माता भनेर अब आफ्नो मातालाई चाहिँ नमस्कार गर्न बिर्स्यो घरा शक्तिपीठा त लय जगन माता यो माता ऊ माता तर बाबुआमाहरू हाम्रा वृद्ध बुबा आमाहरू
वृद्ध आश्रममा पुगेछन् भने त्यो माता भन्नु ढकोस्ला हो, ढकोस्ला, किनभने हामीले जिउँदो आमालाई त कहिले पनि नमस्कार गर्न जानेन र बोल्दै नबोल्ने मूर्तिमा त नमस्कार गर्न सहिलो छ। यदि घरमा कोही नि आएको छैन, नाटक गर्नु, अतिथि महोदय के खानुहुन्छ, के टक्रौँ, के सेवा गर्नुहुन्छ, भोजन कि जलपान कि, यो भन्न सहिलो हुन्छ। तर साँच्ची के अतिथि आएपछि एक गिलास पनि पानी सोध्दैनौँ भने हामी त हिपोक्राइट भयौँ एकदमै। कतै यो उपासना पद्धति र शक्तिपीठको एउटा भिजिटिङको आड लिएर कतै हामी यस्तै नै भट्किरहेका त छैनौँ। सोच्नु पर्ने एकदम प्राइम राइट र हाई समय हो यो अहिले। जो लोग पास रहते है उसे हम बुरा कहते है, जिसे देखा तक नहीं उसे हम खुदा कहते है। पक्कै पनि हाम्रै अगाडिमा हाम्रा माता छन्, हामीले उहाँलाई प्रेम गर्नु पर्यो। भनेपछि तपाईँको यो कुराबाट के निस्क्यो भनेदेखि, जुन वृद्धाश्रम भएका आमाहरूलाई यदि तपाईँ वास्तविक देवीको पुजारी हो भनेदेखि घरमा लिएर आउनुपर्छ र आमाको सेवा गर्नुपर्छ। यदि कसैले आफ्नो आमालाई बुबालाई वृद्धाश्रममा राख्नुभएछ, शक्तिपीठमा जाइरहनु भएछ भने सम्झिनुहोस्, यो संसारको योभन्दा सबभन्दा ठुलो हिपोक्राइट, स्वाङ्गी ढोङ्गी कोही पनि छैन। दुर्भाग्य केही छैन, उसले नवरात्र गरिरहेको छैन, अपितु नवरात्रमा नि दुष्कर्मै गरिरहेको छ। किनभने असली देवीलाई त घरबाट नकआउट गरिरहेको छ र अरू अन्तको शक्तिपीठमा गइरहेछ। जुन शक्तिपीठको कारणले उसको अस्तित्व छ, त्यो मूल शक्तिपीठलाई नै उसले अनदेखा गरिदियो, ओभरलुक गरिदियो भने फेरि त्यो त सही व्यक्ति हुन सक्दैन पक्कै पनि। त्यसपछि गुरु साहबको कात्यायनी, हजुर, कात्यायनी यो देवीको जन्म यो ऋषि कात्यायनको आश्रममा भएको थियो। हजुर, यसको सरल अर्थ के हो भने हाम्रो पनि 365 दिनको जीवनमा कमसे कम हाम्रो जीवन सात्विक ठाउँमा बितोस्। हजुर, हाम्रो घरमा परिवारमा 365 दिन नै सात्विक ठाउँ सात्विक वातावरण छ भने त सो गुड। यदि हुन सक्दैन भने कोही आश्रम छ कि, कुनै सात्विक व्यक्तिको सङ्गत छ कि, सात्विक कीर्तन भजन गर्ने ठाउँ छ कि, जहाँ चाहिँ हाम्रो कर्मको सुधार, आहारको सुधार, चिन्तनको सुधार, यो यस्तो ठाउँमा जानु भनेको यो कात्यायनी देवीको उपासना पुरा भयो। ए, जस्तो तपाईँको चाहिँ एकदम एकान्त स्थल भनेको, एकान्त स्थल, मनोरम स्थल, सात्विक वातावरण, गुरुको आश्रम र साथै सात्विक व्यक्तिको सङ्गत, किनभने एकान्त स्थल नै सात्विक हुन्छ भन्न सकिँदैन, पूर्ण रूपमा त्यो नहुन सक्छ। किनभने हाम्रो मनमा सात्विकताको पहिल्यै विकास गर्ने अभ्यास गरेका छौँ भने त ठिक छ, तर एकान्तमा हाम्रो तमोगुणको विकास नै हुन सक्छ पक्कै पनि, या रजोगुणको विकास हुन सक्छ। हजुर, आदि। अब त्यसपछि कालरात्री, कालरात्री भनेको काल नाश गर्ने देवी भन्नाले हामीसित भएको तमोवृत्ति नाश गर्ने क्षमता हामीले आर्जन गर्नु। हजुर, जस्तो हामीमा तमोगुण आयो भने के काम गर्नु, अल्छी बनेर नबस्नु, ठिक छ। तमोगुण, तमोगुणलाई ठ्याक्कै बुझ्ने भाषामा कङ्क्रिटाइज गर्न पर्यो भने के हो तमोगुण? तमोगुण भनेको निष्क्रियता, आलस्यता र गर्न नहुने जुन कर्म, खान नहुने खानु, त्यो कर्म, त्यो व्यवहार, त्यो आहारको प्रवेशलाई हामी एउटा ऋषि परम्पराको भाषामा तमोगुण भन्छौँ। हजुर, र यो तमोगुण, तमोगुणलाई जितेर र आफ्नो आफूभित्र भएको जुन अज्ञान छ, यो त शरीरको यो त्यो त छँदैछ साथमा, किनभने त्यो अज्ञानको केही बीज थियो र नै हामीले पनि शरीर धारण गर्यौँ। हजुर, भन्नाले त्यो अज्ञानको बीजलाई केलाउँदै, निफन्दै, त्यसलाई निछोड्दै फाल्ने जुन प्रवृत्ति हामीले विकास गर्छौँ भने यो कालरात्री देवीको उपासना भयो। उपासना भयो, त्यसपछि लास्टमा छ, त्यसपछि महागौरी, कालरात्री महागौरी, महागौरीको अर्थ हो गोरी। हजुर, सिधा अर्थ अर्थात् सफेद। हजुर, सफेद भनेको सेतो भनेको सत्वगुणको प्रतीक हो। हजुर, र सत्वगुणको प्रतीक भन्नाले हाम्रो आहार, हाम्रो विचार, हाम्रो व्यवहार, यसले धेरै प्रभाव पार्छ। हजुर, जस्तो यहाँ र म कुरा गरिरहेको छु, यो रजोगुणी कुरा छ कि, हजुर, यो अहिले जतिले हामीलाई हेरिरहनु भएको छ या सुनिरहनु भएको छ या कालान्तरमा पनि सुनिरहने छ, सुनिरहनु या हेरिरहनु हुनेछ भने त्यो भाव, त्यो संचारसित त्यो त्यसै गरी संचार हुन्छ। किनभने हाम्रो जुन जस्तो भाव हो त्यस्तै भाव जेनेरेट हुन्छ अर्को ठाउँमा पनि। हजुर, त्यसपछि अन्तिम छ सिद्धदात्री, सिद्धदात्री, सिद्ध दिनी देवी, र यो सिद्ध दिने भनेको जीवनको कर्मठता हो र जीवनमा हामीलाई सिद्धि भनेको कुनै पनि कुराको परिपक्व अवस्थाको नाम हो सिद्ध। हजुर, सिद्ध भयो मतलब त्यो कामलाई ऊ व्यक्ति निपुण भयो। हजुर, र यद्यपि पौराणिक साहित्यको अध्ययनले सिद्ध भने हावामा उड्ने आदि इत्यादि र साधु महात्मा कुनै सिद्धि सोध्ने चलन छ, हजुरको सिद्धि के हो,
यो केही सिद्धि होइन। यो यदि कुनै पवित्र आत्माको सिद्ध भनेको आफ्नो मनलाई निर्मल गराउने कसरी यो उपाय थाहा हुनु सिद्ध हो। यदि कथम कदाचित हाम्रो मनलाई तमोगुणले घेर्यो भने त्यो तमोगुणलाई चिरेर रजोगुण र रजोगुणबाट सत्वगुणमा कसरी प्रवेश गर्ने यो थाहा पाउनु सिद्धि हो। र यसरी हाम्रो व्यवहार परिष्कृत हुँदै हामी अगाडि बढेका छौँ भने यी नवै देवीहरूको उपासना हामीले गरेका छौँ र यो नवै देवीहरूको नाम थाहा भएर पनि यस्तो क्रममा हामी प्रवृत्त छैनौँ भने देवीहरूको उपासना भएको छैन। केवल नौ दिन भोको बसेर उपासना हुँदैन, तथापि भोको बस्नुको फाइदा आफ्नो ठाउँमा छ। अब यस पछाडि विजयादशमी आउँछ, रामले रावणलाई जितेको प्रतीकको रूपमा, दुर्गाले महिषासुरलाई मारेको प्रतीकको रूपमा यता लिइन्छ भनेदेखि त्यो विजयादशमीले चाहिँ हामीले कसरी लिने? पक्कै पनि विजयादशमी जुन दिन चाहिँ मर्यादा पुरुषोत्तम रामले, राजा रामले रावणलाई नाश गर्नुभएको थियो, त्यहाँ रावण भनेको को त भन्दा एउटा मनको प्रवृत्ति हो। त्यो यदि हामीले आफूलाई घटाएर हेर्नु पर्दाखेरि यो मन नै रावण हो। यसको दस्ताउको मतलब यो घरिमा सत्वगुणमा, घरिमा रजोगुणमा, घरिमा तमोगुणमा, घरिमा अन्यत्रै, घरिमा पराद्मी, घरिमा चाहिँ अलि नराम्रो वृत्तिको, यो के हो? मन रावणका टाउका हुन्। र यो मन रावणको टाउको लागि हामीले यसलाई कसरी गर्ने फेरि मलाई प्रश्न आउन सक्छ, किनभने यसको सर्टकट उत्तर दिन सकिन्न। यो नौवटा देवीको उपासनाको लागि जति हामीले पोइन्ट जतिवटा बुँदाहरू उल्लेख गरियो, त्यो बुँदाको एउटा जुन कल्बिनेसन, एउटा निचोड, एउटा जुन शिखर रूपको एउटा जुन फल हो, त्यो फल भनेको यो मन रावणको लागि मारेर विजय प्राप्त गर्नु हो र त्यही दशैं हो। तर हामीले यो व्यवहारिक रूपमा यसलाई कसरी हेर्न सक्छौँ त भन्दा, हामीले हामीमा भएको रावणपनलाई कमसेकम एउटालाई छोडिदिउँ। हजुर, हामी चुरोड खान्छौँ कि धुम्रपान मद्यपान के छ, या हाम्रो नराम्रो बानी रिस आएपछि आँखै देख्दैनौँ कि के छ, त्यो आफूलाई नै थाहा, या अलि अल्छी छौँ कि, हजुर, अब बिहान 7 बजेपछि बल्ल करङ भाँचेर उठ्छौँ कि, हजुर, 5 बजे उठेर हल्का वाक गरौँ, एकछिन हल्का प्राणायाम र ध्यान गरौँ, मनको विचारलाई शान्त गर्ने प्रयास गरौँ, कुनै बिहान एकचोटि एक पान्ना किताब पढ्ने, कुनै सात्विक सद्ग्रन्थ एउटा एक पान्ना एक पेज पढ्ने बानीको डेभलप गरौँ। यसले के हुन्छ भन्दा, यो भनेको देवीको उपासना हो। त्यो विजयादशमीको विजयको लागि हामी अगाडि बढ्दैछौँ, हाम्रो विजय भइरहेछ, होइन यी सबैलाई चाहिँ गौणमा राख्ने र यत्तिकै दसैँमा चाहिँ मन लागेको कुरा चपाउने, मन लागेको कुरा पिउने, हाहो गर्ने भने दसैँले कुनै तात्विक अर्थ दिँदैन। गुरु, अनि विजयामा दशमीको दिन हामी मान्यजनको हातबाट टिका लगाउँछौँ, विशेष गरी हाम्रै घरमा जहाँ हामी बस्छौँ, त्यस पछाडिबाट पूर्णिमाको अघिल्लो दिनसम्म हामी टिका लगाउन विभिन्न हाम्रो मान्यजनकोमा जान्छौँ। यसको चाहिँ आध्यात्मिक महत्त्व छ कि यो सांस्कृतिक र सामाजिक महत्त्व बोकेको? पक्कै पनि टिकाको आध्यात्मिक महत्त्व ठुलो भनेको जुन नकार नै नमिल्ने, मान्यजनबाट टिका लिएर आशीर्वाद लिनु हो। हजुर, र यो भनेको मानवीय जीवनलाई, मानवलाई, मानवीय स्वास्थ्यलाई पनि लचकता जरुरी छ। हजुर, ल झुक्नु भनेको लचकता नै हो। हजुर, हाम्रो माता पिताको अगाडि झुक्न सकियोस्, मान्यजनको अगाडि झुक्न सकियोस्, गुरुहरूको अगाडि झुक्न सकियोस्, र सामान्य दिनमा मान्छेहरू झुक्दैन, टेर्दैन भने कमसे कम यो विजयादशमीको दिनबाट त झुक्न सुरु गरोस्। यसको ठुलो आध्यात्मिक पक्ष यही नै हो। यदि यो दसैँमा, यो दसैँलाई हामीले टिका, जमारा र आशीर्वादलाई हटाइदियौँ भने सायद दसैँ रहँदैन। यीबाटै दसैँको अस्तित्व छ, यीबाटै अध्यात्मको मर्म छ, र मानवीय जीवनको व्यवहारलाई सन्तुलन पनि यसैले राख्छ, लचकता। त्यसैले एउटा कविले के भन्नुभएको थियो भने हिन्दीमै, झुकता वही है जिसमें जान होती है, अकडना तो मुर्दे की पहचान होती है। कमसे कम एउटा जिन्दापन त आओस्, कुन दिनबाट यस्तो राम्रो दिनबाट आओस्, र वास्तवमा गर्नुपर्ने भनेको त्यो जुन एउटा हामीले ढोगेर आशीर्वाद लिने भनेको दिनदिनै चाहिने हो। यदि घर परिवारमा छोराहरूले आफ्नो बाबुआमालाई, छोरीहरूले प्रणाम गर्न, नमस्कार गर्न यति नै सक्दैनन् भने के सक्छौँ त हामीले? हजुर,
यदि मूर्तिमै मात्रै मन्दिरमै मात्रै सिकेका छौँ भने त्यसले कुनै तात्विक अर्थ दिँदैन। यद्यपि मनमा एउटा सफ्टनेसको विकास त हुन्छ, एउटा शिष्यले गुरुलाई दिँदै नै प्रार्थना वन्दना प्रणाम गर्न जानेन भने त्यसले कहाँबाट पात्रता तयार गर्छ होइन। यहाँ त हामी बाबा आमासँग गुड मर्निङ ड्याड गुड मर्निङ मम भन्न सक्ने भयौँ होइन, तर मम्मी ड्याडीलाई गएर बिहान गएर प्रणाम गरेर ढोक्न चाहिँ हामी संस्कारै यो चाहिँ बिचमा गएर हराएको छ क्या। यद्यपि म गुड मर्निङ र गुड आफ्टरनुनको विरोधी मान्छे होइन, तथापि हाम्रो परम्परामा त त्योभन्दा नि उन्नत शब्द छ नि। छ जब हामीसित पौष्टिक खानेकुरा छ, हामी त्यसलाई एफोर्ड गर्न सक्छौँ भने किन झारपात घाँसपात खाने र? त्यही त। एवं रीतले गुड मर्निङ भन्दा उत्तम प्रणाम शब्द छ, जय गुरुदेव छ, नमस्कार छ, नमस्कार नमस्कार त्यति राम्रो होइन तर त्यसलाई नि लिन सकिन्छ, प्रणाम छ, वन्दना छ, अभिवादन छ, आदि इत्यादि छ। यो शब्द भनेको गुड मर्निङ र गुड आफ्टरनुन भन्दा धेरै माथिको शब्द हो। यतदर्थ यो पानीको पनि हामीले विकास गर्छौँ भने पक्कै पनि देवीको उपासना अखण्ड अविच्छिन्न रूपमा चलिरहेको छ र त्यो विजयादशमीको स्वाद हामीले पाइरहन्छ। अब अन्तिम दिन जब हामी दसैँको टिका चलिरहन्छ त्यसपछि अन्तिम कोजाग्रत पूर्णिमाको दिन को जाग्रत छ भनेर रश्मी आउनुहुन्छ अरे भनेर राति मान्छे जाग्छन्। मान्छेले के भन्छन् बडी यसो तास त्यो दिन तास खेल्ने के फरक पर्छ, तास खेलेर बस्छन् कतिपय मान्छेहरू, कतिपय मान्छे बस्छन् यसरी चाहिँ पर्वको रूपमा चाहिँ मनाइरहेको हुन्छन्। के यो कोजाग्रत पूर्णिमाको आध्यात्मिक महत्त्व के हो? पक्कै पनि यो टिका यो जुन चल्छ दुई तिन दिनको प्रोसेसमा, त्यसपछि जुन कोजाग्रत पूर्णिमा आउँछ, यो चाहिँ पुराकालमा एउटा यातायातको अभाव थियो ताकि स्वजन र मान्यजनको हातबाट टिका नछुटोस्, त्यही कारणले यो टिका चाहिँ अलि लम्बाइएको। हजुर। र जुन कोजाग्रत पूर्णिमाको प्रसङ्ग छ यसको बडो ठुलो आध्यात्मिक रहस्य छ र व्यवहारिक जीवनमा प्रत्येक व्यक्तिले यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, लागू गर्न सकिन्छ। त्यो के भने हाम्रो जीवनमा जागरण छ कि छैन, जस्तो अहिले भर्खरै यहाँबाट आयो तास खेलेर जागरण, यो कसैको जागरण? अब यो प्रश्न उठ्छ कि यो जागरण हो त? कोहीको मदिरा पिएर जागरण? हजुर। वास्तवमा जाग्ने भनेर के पहिला यसमा आउनु पर्यो। हजुर। कोही ठेक्का पट्टामै जाग्नु भएछ, आफ्नो काममा जागा हो त्यो, कोही पढाइमा जाग्नु भएछ जो शिक्षाविद हुनुहुन्छ, कोही कानुनमा जाग्नु भएछ, कोही व्यापार बिजनेसमा जाग्नु भएछ। तर हाम्रो जीवनको समग्र जागा भनेको सरल अर्थमा मैले प्रस्ट्याउनु पर्दा हाम्रो जीवनबाट के कर्म निष्पन्न भइरहेछ र त्यसको समालोचना हामीद्वारा नै हुनु भनेको जागृत अवस्था हो। को जागृत? हामी जागृत छौँ कि छौँ यहाँबाट थाहा हुन्छ। अब तास खेलेर रातभरि हामी जागृत छौँ, अब यो तासले पनि लक्ष्मी आउने कुनै यसको तात्विक अर्थ छैन छैन। यद्यपि यसलाई दार्शनिक रूपमा मैले थोरै अलिकति कन्भर्ट गरौँ भने, जस्तो गीताले भन्छ या निशा सर्वभूतानाम तस्याम जागृति संयमी, अर्थात् जति बेला सबै व्यक्तिहरू सुत्छन् संयमी व्यक्ति जाग्छ, अनि जति बेला चाहिँ संयमी व्यक्ति जाग्नुहुन्छ अरू व्यक्ति सुत्छन्। यसको मतलब के हो त भन्दा जीवनको एउटा पाइलोमा हामी जाग्या जस्तो भए पनि हामी जिन्दगीमा बेहोसी छौँ, यो हामीले हृदयङ्गम गरेर यो दसैँबाट एउटा कुनै नयाँ कृत्य, सकारात्मक कृत्य र जीवनमा भइरहेको नकारात्मक कृत्यलाई फालेर अघि बढ्नु वास्तविक कोजाग्रत पूर्णिमा हो। हजुर। र पूर्णिमामा पूर्ण चन्द्रको उदय हुन्छ, त्यो भनेको हाम्रो मनको पूर्ण विकसित अवस्था हो। हजुर। जहाँ हाम्रो मन प्रफुल्लित मुदित र आनन्दित हुन सक्छ। अब अन्तिम एउटा प्रश्न छ, हामी के भनिन्छ कतै कतै भने हिन्दू धर्म नारीलाई हेरित अपहरित गरिएको छ भन्ने कुरा गरिन्छ। मलाई एउटा कुरा लाग्छ, हामी शिवरात्रि एक दिन मनाउँछौँ, कृष्ण जन्माष्टमी एक दिन मनाउँछौँ, रामनवमी एक दिन मनाउँछौँ, तर हामी दुर्गाको उपासना नौ दिनको उपासना चाहिँ दस दिन गर्छौँ होइन। यो नौ दिन दुर्गाको नाममा उपासना गर्नु गर्छौँ लामो, अरूको एक दिन मात्र गर्छौँ किन होला? सर्टमा दिनुहोस् न। जुन अहिले मैले भर्खर जुन नौवटा देवीहरूको गरियो, हजुर, यो भनेको आध्यात्मिक साधनाको विकास हो। हजुर। र पक्कै पनि आध्यात्मिक साधना भनेको एउटा ओभरनाइटको म्याजिक होइन, हजुर, र एउटा तुरुन्तै हुने चमत्कार होइन। हजुर। यसलाई त सनै सनै बिस्तारै बिस्तारै एउटा एउटा सद्गुणलाई एउटा एउटा सात्विक वृत्तिलाई डेभलप गर्दा गर्दै हुने भएर यी एउटा नौ दिनसम्ममा मान्छेले कमसे कम एउटा गुण नभए अर्को गुण यसरी डेभलप गर्दै जाओस् भन्ने किसिमले यो नौवटा गरिएको हो। र साथसाथमा यो नौवटा देवीहरूको नाम दिएर जुन हाम्रो समाजकै देवीहरूको मैले कुरा गरेँ, देवीहरूको एउटा जुन मल्टिटास्क छ
जस उहाँहरुको चाहिँ जुन एउटा धेरै काम गर्ने क्षमता छ त्यसको एउटा प्रतिनिधित्व गरेको पर्व पनि हो हजुर कार्यक्रम रूपान्तरण हाम्रो सिद्धिसकेको छ गुरु कार्यक्रम रूपान्तरणमा जाँदा जाँदै दर्शकबिना के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम सिद्धिसकेको छ निदाय समय हजुर हजुरहरु सबैको दशैं शुभ रहोस् मंगल रहोस् कुजागरत पूर्णिमामा हजुरहरु वास्तविक जागरणतिर जागेको हामी देख्न पाइयोस् बढ्न पाइयोस् किनभने हामी सबैको जीवनको लक्ष्य यही हो र एवं रीतले त्यसको पूर्व विजय दशमीमा आफ्नो जीवनलाई जय हुने कुनै सात्विक कामको सुरुवात गरौँ बिहान अलिकति अगाडि उठौँ राति चाँडै सुतौँ थोरै ध्यान प्राणायाम गरौँ थोरै सद्ग्रन्थ पढौँ यही नै सदा सदाबहारको दशैं हो दशमी हो विजय दशमी हो दशमी कार्यक्रम रूपान्तरणबाट अब हामी बिदा लिँदैछौँ हामीले दसैँ भाग एक भाग दुई भाग तिन चलायौँ दसैँको बारेमा हामीले अद्दो पान त सबै जान्यौँ टप टु बटम भन्छ नि सबै कुरा जान्यौँ दसैँको आध्यात्मिक सामाजिक महत्त्वबाट सुरुवात गरेर हामी दसैँको सम्पन्नतासम्म सबै चिज कोजाग्र पूर्णियासम्म सबैतिर पुग्यौँ कार्यक्रम रूपान्तरणबाट कार्यक्रम प्रस्तुता विद्रुप फुयाल र हाम्रो आजको गेस्ट सुब साहेब हामी दुवैजना बिदा दिनुहोस् भन्दै कार्यक्रम रूपान्तरणबाट म बिदा हुन चाहन्छु हस् नमस्ते सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण